अब युरिक एसिड भयो भने हाम्रो शरीरमा असह्य पीडा हुन्छ, सुजन हुन्छ, गाँठोखुट्टी सुन्निन्छ, होइन साना साना यो जोइन्टहरूमा पनि यसले बढी दुख्न थाल्छ होइन। अब युरिक एसिड भइसकेपछि अहिले हामी खाना त खान्छौँ तर एक्सर्साइज गर्दैनौँ, यसले हामीले प्रोटिन बढी खायो भने के हुन्छ भन्नुहुन्छ नि, प्रोटिनको मेटाबोलिक प्रोडक्ट एमिनो एसिड हो, यसले युरिक एसिड फर्मेसन गर्ने हो। प्रोटिनमा चाहिँ प्युरिन्समा, यो हाम्रो शरीरमा हामीले खाना खाइसकेपछि प्रोटिन्स चाहिँ प्युरिन्समा बदलिन्छ। गलत खानपान आदि कारण भयो भने यो चाहिँ फिल्टर हुन सक्दैन अनि यसले चाहिँ किडनीलाई असर गर्छ होइन। किडनीले छान्न नपाइसकेपछि के हुन्छ भन्नुहुन्छ भने त्यो जुन प्युरिन्स चाहिँ साना साना क्रिस्टलमा परिणत हुन्छ, साना साना क्रिस्टलमा परिणत भइसकेपछि यो जोइन्ट्सहरूमा चाहिँ यो जम्मा हुन थाल्छ, युरिक एसिड भइहाल्यो। अब यसको निदान के, यसको उपचार के, त संसारमा उपचारै छैन भन्ने होइन, तर युरिक एसिड भइसकेपछि यस्तो दुखाइ हुन्छ हेर्नुहोस्, मान्छेले सहन पनि सक्दैन त्यति दुखाइ हुन्छ। सामान्य कुरा खायौँ भने, जस्तो हामीले मही खायौँ, दही खायौँ, अथवा केही प्रोटिनको चिज खाइहाल्यौँ भने पनि यसले अत्यधिक शरीरमा दुखाइ दिन्छ, पुरा शरीर दुख्न थाल्छ। जय गौमाता, जय पशुपतिनाथ, यहाँहरूलाई हाम्रो योगी सम्राट च्यानलमा स्वागत छ। अहिले गौशालामा धेरै व्यक्तिहरू आउनुहुन्छ जसलाई चाहिँ यो बढी गाँठागुठी दुख्ने होइन, शरीरमा यस्तो समस्या देखिन्छ, जसलाई हामी युरिक एसिडको नामले चिन्छौँ। युरिक एसिड धेरैजनालाई छ। अब युरिक एसिड भयो भने हाम्रो शरीरमा असह्य पीडा हुन्छ, सुजन हुन्छ, गाँठोखुट्टी सुन्निन्छ होइन, साना साना यो जोइन्टहरूमा पनि यसले बढी दुख्न थाल्छ होइन। अब युरिक एसिड भइसकेपछि खास भन्ने हो भने किन हुन्छ युरिक एसिड भन्दा, युरिक यो प्रोटिन हामीलाई पच्दैन, अहिले हामी खाना त खान्छौँ तर एक्सर्साइज गर्दैनौँ, यसले हामीले प्रोटिन बढी खायो भने के हुन्छ भन्नुहुन्छ नि, प्रोटिनको मेटाबोलिक प्रोडक्ट एमिनो एसिड हो, यसले युरिक एसिड फर्मेसन गर्ने हो। र प्रोटिनमा चाहिँ प्युरिन्समा, यो हाम्रो शरीरमा हामीले खाना खाइसकेपछि प्रोटिन्स चाहिँ प्युरिन्समा बदलिन्छ अनि टुटेर यो पिसाब मार्गबाट बाहिर निस्कन्छ, तर गलत खानपान आदि कारण भयो भने यो चाहिँ फिल्टर हुन सक्दैन अनि यसले चाहिँ किडनीलाई असर गर्छ होइन। किडनीले छान्न नपाइसकेपछि के हुन्छ भन्नुहुन्छ भने त्यो जुन प्युरिन्स चाहिँ साना साना क्रिस्टलमा परिणत हुन्छ, साना साना क्रिस्टलमा परिणत भइसकेपछि यो जोइन्ट्सहरूमा चाहिँ यो जम्मा हुन थाल्छ, जसले चाहिँ हामीलाई एकदम जोइन्ट्सको दुखाइ होइन, गठिया, गाउट पेन, यी समस्याहरू देखिन थाल्छ। र अब यो त भयो हामीलाई युरिक एसिड भइहाल्यो, अब यसको निदान के, यसको उपचार के, त संसारमा उपचारै छैन भन्ने होइन, तर युरिक एसिड भइसकेपछि यस्तो दुखाइ हुन्छ हेर्नुहोस्, मान्छेले सहन पनि सक्दैन त्यति दुखाइ हुन्छ। सामान्य कुरा खायौँ भने, जस्तो हामीले मही खायौँ, दही खायौँ, अथवा केही प्रोटिनको चिज खाइहाल्यौँ भने पनि यसले अत्यधिक शरीरमा दुखाइ दिन्छ, पुरा शरीर दुख्न थाल्छ। अब यस्तो बेलामा हामीले के गर्ने, यसलाई के गरेर समाधान गर्ने, यसका समाधान एकदम सजिलो छ, तर हामीले केही कुरा ध्यान दिनुपर्छ। यदि हामीलाई युरिक एसिड भयो भने हामीले प्रोटिन जन्य चिज कुनै पनि गेडागुडी खानु हुँदैन, अझै भिजाको गेडागुडी त खानै हुँदैन। माछा, मासु, अन्डामा अत्यधिक प्रोटिन हुने हुनाले यो पनि खानु हुँदैन। अनि अब युरिक एसिड भएपछि कुनै पनि ड्रिङ्क्सहरू, चाहे सफ्ट ड्रिङ्क्स होस्, चाहे हार्ड ड्रिङ्क्स होस्, रक्सी, बियर, यी कुराहरू खानु हुँदैन। युरिक एसिडले चिनी नखानु होला, पालक पनि नखानु होला, मसरुम भुलेर पनि नखानु, फुलगोबी, ब्रोकाउली, यी कुराहरू एकदम बार्नुपर्छ। बेलुकामा चाहिँ रात्रि घाम अस्ताएपछि भोजन नखानु होला, अनि रात्रिमा गुलियो चिज पनि पटक्कै नखानु होला। र त्यति मात्र नभएर राजमा, सी फुड होइन, क्यान्डीहरू, फास्ट फुडहरू, अब खानपिनमा कटर, ब्रोकाउली होइन, यो दही भयो। अब अमिलो चिजमा चाहिँ प्रशस्त भिटामिन सी पाइन्छ हुन त होइन, तर अमला बाहेक कुनै पनि अमिलो चिज खानु हुँदैन। अलिअलि कागतीको रस खान सकिन्छ, तर धेरै बढेको छ भने यो कागतीको पानी, कागती पानी पनि खान मिल्दैन। तर हेर्नुहोस्, यदि युरिक एसिड भयो भने सबैभन्दा राम्रो फल के त भन्दा, सबैभन्दा युरिक एसिडलाई राम्रो फल भनेको मेवा हो। अब हामीलाई युरिक एसिड भइसक्यो, हामी युरिक एसिडको शिकार भइसक्यौँ, अब यसलाई कसरी ठिक गर्ने त, यो कुरा यहाँहरूलाई बताउनु गइरहेको छु, एकदम ध्यान दिएर सुन्नु होला। मैले भनेको मध्येमा कुनै पनि एउटा कुरा गर्नुभयो भने
ठिक हुन्छ, तर यसको लागि हामीले जीवनशैली चाहिँ राम्रो बनाउनै पर्छ। भुटेको, तारेको, मैदाबाट बनेको चिज पटक्कै नखानु होला। मैले अघि धेरै कुराहरू नखानु भनिसकेँ, यो भुटेको तारेको चिजहरू पनि नखानु होला, र बेलुका घाम अस्ताएपछि पनि खाना कहिले पनि नखानु होला। सकेसम्म 8 घन्टाको फरकमा अन्न खानु होला, दिनमा 2 पटक भन्दा 3 पटक अन्न पनि नखानु होला। र युरिक एसिडको लागि हामीले एउटा टनिक बनाउन सक्छौँ। तिल चाहिँ 50 ग्राम लिने, भेली 20 ग्राम लिने, अनि मह त्यसमा आवश्यकता अनुसार तिललाई भुटेर यसलाई पिसेर त्यसमा गुड र मह मिलाएर लड्डु जस्तो बनाउनुहोस्। दिनको एउटा लड्डु बिहान पानी पिसकेपछि हामीले केही औषधि खाएको आधा 1 घन्टापछि हामीले यसलाई खान सक्छौँ। यो 7 दिन खानु होला। यसले युरिक एसिडलाई असाध्यै फाइदा गर्छ। काँचो मेवालाई चाहिँ मजाले काट्नु बोक्रासहित। 15 ग्राम काँचो मेवालाई बोक्रासहित काटेर एउटा 1 लिटर पानीमा उमाल्नुहोस्। आधा घटेपछि त्यसलाई निकालेर राख्नुहोस्। यो पानी 1 दिनभरिमा खाइसक्नु होला। यो चाहिँ 1 हप्ता गर्नु होला। यसले पनि युरिक एसिड कम गर्छ। तर युरिक एसिडको सबभन्दा राम्रो औषधि के हो भन्नुहुन्छ भने, आजसम्म मैले धेरैजनाको उपचार गरेँ, कसैको पनि यसले चाहिँ भएन भन्ने छैन। किन? मेटाबोलिजम राम्रो बनाउने कुरा हो होइन। गोमूत्र युरिक एसिडको सबैभन्दा राम्रो उपाय हो। गोमूत्र पनि हामीले गोमूत्र अर्क पनि लिन सक्छौँ, डाइरेक्ट पनि लिन सक्छौँ, तर बेलुका आधा चम्चा मेथी भिजाउने, बिहान उठेर पानी पिउने, टोयलेट जाने, त्यसपछि आएर मेथी खाने, मजाले चबाएर त्यो पानीसहित खानु होला। त्यसको आधा घन्टापछि 10-15 ml गोमूत्रलाई 1 कप पानीमा हालेर, गो अर्क छ भने 15 ml, नत्र 50 ml पनि ताजा छानेको गोमूत्र हामीले खान सक्छौँ। मजाले यसलाई पिउनु, पिएको 1 घन्टासम्म केही नखानु होला। यो चाहिँ हप्ता 10 दिन गऱ्यो भने बिहान मात्रै गर्ने, बेलुका गर्नु आवश्यक छैन। एक टाइम गऱ्यो भने हाम्रो युरिक एसिड यसले पुरै कन्ट्रोल गरिदिन्छ। तर याद राख्नु होला, गोमूत्र पिउने बेलामा लोकल गाईको, जुरो भएको गाईकै पिउनुपर्छ। र गाई कस्तो हुनुपर्छ भन्दा, जङ्गलमा चरेको गाई हुनुपर्छ। बाँधेर यसलाई विभिन्न तपाईँको बजारबाट ल्याएको ती फेन्सी आइटम खाएको गाई होइन, एकदम विशुद्ध लोकल गाई, जुरो भएको गाई, हाम्रा पहाडे गाई, यसको गाईको गोमूत्र या गोबरको प्रयोग गर्नु होला। यो युरिक एसिडको सबैभन्दा राम्रो औषधि हो। आज युरिक एसिड भएर हेर्नुहोस्, मान्छे युरिक एसिड पुरानो भइसकेपछि मान्छेलाई चाहिँ गठिया भएर यस्तो यो अम्ला पनि तपाईँको बाङ्गिएका हुन्छन्। यदि तपाईँलाई त्यस्तो समस्या छ भने यो युरिक एसिडलाई चाहिँ कन्ट्रोल गर्नको लागि हामीले यति सावधानी अपनाएर यो उपचार गऱ्यौँ भने अवश्य पनि युरिक एसिड कन्ट्रोलमा आउँछ। एकचोटि युरिक एसिड कन्ट्रोलमा आयो भने फेरि झ्याप्पै यसले समात्न खोज्दैन, यदि यो प्राकृतिक विधिबाट गरियो भने। हुन त आज एलोपेथमा पनि यसका विभिन्न औषधिहरू दिइन्छ, तर युरिक एसिडलाई कन्ट्रोल गर्न एलोपेथभन्दा भरपर्दो, विश्वासिलो र एकदम यसले चाहिँ कुनै साइड इफेक्ट नभएको विधा भनेको चाहिँ आयुर्वेद नै हो। आयुर्वेद अप्नाउनुहोस्, युरिक एसिड हटाउनुहोस्, स्वस्थ बन्नुहोस्, जीवनमा मस्त बन्नुहोस्, आनन्दित बन्नुहोस्। जय गौमाता, जय पशुपतिनाथ।